हेलो साथीहरू, योभन्दा अगाडि तपाईहरुलाई मैले नेटवर्क लेयरको केही चाहिँ जुन बेसिक नलेजहरु छ त्यो चाहिँ दिएको थिएँ, डिस्कस गरेका थिएँ। जुन नेटवर्क लेयरमा चाहिँ हामी कतिमा पर्छ त्यो कुन लेयर हो, लेयर 3 भनिन्छ उसलाई। त्यसमा चाहिँ होस्ट टु होस्ट, सोर्स टु सोर्स चाहिँ के हुन्छ डिलिभरी हुन्छ, मेसिन टु मेसिन डिलिभरी चाहिँ भइरहेको थियो, हो कि हैन। राउटिङ थियो, लोजिकल एड्रेस थियो। त्यहीलाई अब अगाडि बढाउँदै हामी यसमा चाहिँ के गर्छौं त आज के गर्छौं नेटवर्क एड्रेसिङको कुरा गर्छौं। अब नेटवर्क लेयरको चाहिँ यो एउटा के हो त मेजर रिस्पोन्सिबिलिटिज यसलाई भन्न सकिन्छ। नेटवर्क लेयरको चाहिँ एउटा मेजर रिस्पोन्सिबिलिटी के पनि हो त नेटवर्क एड्रेसिङ हो, जसमा हामी चाहिँ के गर्छौं लोजिकलको कुरा गरेको छु, लोजिकल एड्रेसको आईपी एड्रेसको कुरा गरेको छु हामी। अब आईपी एड्रेसमा मैले के भनेको थिएँ, एउटा चाहिँ योभन्दा अगाडिकै भिडियोमा भनेको थिएँ, एउटा हुन्छ होस्ट र एउटा के हुन्छ नेटवर्क। भनेपछि एउटा होस्ट आइडी हुन्छ र अर्को चाहिँ के हुन्छ त नेटवर्क आइडी। अब हेर्नुस् त यो 1980 भन्दा पहिला चाहिँ के हुन्थ्यो त इन्टरनेट चाहिँ यति चर्चित थिएन, इन्टरनेट जुन छ यति चाहिँ फेमस थिएन। पहिला के गर्थ्यो त्यति बेला चाहिँ के हुन्थ्यो त नेटवर्क आइडी बढी हुँदैन थियो, हो कि हैन। त्यति बेला चाहिँ के हुन्थ्यो त नेटवर्क आइडी बढी थिएन। अनि त्यति बेला के हुन्थ्यो हेर्नुस् त इन्टरनेट सबभन्दा पहिला आईपी एड्रेस कति बिटको हुन्छ त 32 बिटको हुन्छ, हो कि हैन। अब त्यसमा पनि के हुन्छ यो 8 बिट चाहिँ जुन फर्स्टको चाहिँ 8 बिट जुन हुन्छ यो नेटवर्क आइडीको हुन्छ, नेटवर्क आइडीको। र यो जुन बाँकी जुन यो 24 बिट छ 32 बाट चाहिँ जुन 8 गयो 24 बिट जुन हुन्छ यो चाहिँ के को हुन्छ त होस्ट आइडी हुन्छ, ठीक छ। यो चाहिँ के हुन्छ होस्ट आइडी, यति होस्ट आइडी चाहिँ पोसिबल यसमा छ र चाहिँ 8 बिटको के हुन्छ त नेटवर्क आइडी हुन्छ। अब हामी कुरा गर्दैछौँ यसमा क्लासफुल एड्रेसको, जसमा चाहिँ सब एड्रेसिङ गरिएको छ, जस्तै क्लास ए बी सी डी। हामीलाई क्वेशन सोध्न सक्छ निसीमा, अब कुनै दिएको हुन्छ हामीलाई आईपी एड्रेस र भन्छ कि हामीलाई डिसाइड गर्नुपर्ने हुन्छ कि यो चाहिँ कुन क्लासमा पर्छ, क्लास ए मा पर्छ कि बी मा पर्छ कि सी मा पर्छ। हामी इक्जाम्पल पनि यो भन्दा अब अगाडि बढ्दै गयो भने इक्जाम्पल सहित गर्दै जान्छौँ। सो अब चाहिँ अगाडि बढौँ। अब हेर्नुस् त्यति बेला चाहिँ इन्टरनेट चर्चित थिएन, के थियो इन्टरनेटको चाहिँ नेटवर्क आइडी थोरै हुन्थ्यो र बिस्तारै चाहिँ त्यही 1980 मा चाहिँ के आयो त अर्को क्लासफुल एड्रेस आयो। क्लासफुल एड्रेसमा के भन्यो त अब म्यानेज गर्न थाल्यो। अब जस्तै बढ्न थाल्यो नेटवर्क होस्ट बढ्यो, त्यही लागत के भयो त नेटवर्क आइडीहरु पनि बढाइयो। अनि यसमा चाहिँ के गर्यो त अब क्लासफुल एड्रेस ल्यायो, जसलाई चाहिँ नाम दियो कि क्लास ए बी सी डी यसरी गरेर। र त्यति बेला चाहिँ के गर्यो त यो 34 बिटको जुन छ त्यसलाई चाहिँ के गर्यो टुक्रा बनायो, 888 बिट गरेर चारवटा मा चाहिँ डिभाइड गर्यो, ठीक छ। जस्तै एउटा यो जुन छ 8 बिटको दियो ल, 8 बिटको दियो। अर्को चाहिँ के दियो त फेरि 8 बिटको, फेरि अर्को 8 बिट र यो पनि के दियो 8 बिट। अब हेर्नुस् त 8888 गर्दा चाहिँ के भयो त 32 बिट भयो ल। यो चाहिँ के भयो त 32 बिटको टोटल भयो। टोटल चाहिँ के हुन्छ त आईपी एड्रेस 32 बिट सो भयो। अब यसमा हेर्नुस् त मैले के भनेको छु फर्स्ट 8 चाहिँ के थियो त के को लागि नेटवर्क आइडी को लागि। फर्स्ट 8 के को लागि प्रेजेन्ट हुन्छ त नेटवर्क आइडी को लागि। अब यो चाहिँ के भयो त प्रेजेन्ट भयो नेटवर्क आइडी को लागि र यसमा चाहिँ के हुन्छ त 0 देखि स्टार्टिङ हुन्छ, ठीक छ। 0 देखि स्टार्टिङ हुन्छ। अब हेर्नुस् त यो 0 देखि चाहिँ कतिसम्म जान्छ 8 वटा छ भने 7 सम्म हो, त्यही हो न 7 सम्म हो, ठीक छ। अब हेर्नुस् त हामी चाहिँ यो सबै के को कुरा गरेको छु त IPv4 को गरेको छु, भर्जन 4 को कुरा गरेको छु। भर्जन 4 मा के हुन्छ त 32 बिट को हुन्छ, त्यही भर्जन 6 मा गयो भने 128 बिट को हुन्छ। सो यसमा हेर्नुस् त अब 0 छ यसको स्टार्टिङ। अब केहीलाई चिनाउनको लागि अब नेटवर्क आइडी, जस्तै यो नेटवर्क आइडीलाई चिनाउनलाई यो क्लास ल क्लास ए लेख्दिउँ न, क्लास ए
हेर्नु यो चाहिँ स्टार्टिङको जुन हुन्छ त्यो नेटवर्क आइडी त्यो चाहिँ के को लागि हुन्छ त त्योलाई चिनाउनका लागि हुन्छ केलाई कुन क्लासमा यो पढ्छ भन्ने त्यसलाई चिनाउनको लागि दिएको हुन्छ फर्स्टको चाहिँ यो चाहिँ कसैलाई दिँदैन है कसैलाई दिँदैन यो चाहिँ कसैलाई दिँदैन यो चाहिँ हुन भनेको IANA सँग हुन्छ इन्टरनेट एसाइन नम्बर अथोरिटी जसले चाहिँ एसाइन गरेको हुन्छ ऊ आफैसँग राख्छ किनकि उसलाई चिनाउनु पर्ने हुन्छ कि क्लास A को छ भनेर त्यही भएर यो चाहिँ कसैलाई दिँदैन। अब हेर्नुहोस् त सबभन्दा पहिला भन्नुहोस् त नम्बर अफ के अरे नम्बर अफ हामी के को कुरा गरेको छु त आइपी एड्रेसको। अब यो चाहिँ क्लास A मा चाहिँ के हुन्छ नम्बर अफ आइपी एड्रेस कति होला त भन्नुहोस् त हेर्नुहोस् त नम्बर अफ आइपी एड्रेस कतिवटा हुन्छ यसमा भन्नुहोस् त यसको चाहिँ एउटा त कामै भएन यो चाहिँ एसाइन गर्नको लागि भयो त यसमा चाहिँ अब नम्बर अफ आइपी एड्रेस कति हुन्छ त भन्नुहोस् त 2 को पावर 31 वटा चाहिँ के हुन्छ त नम्बर अफ आइपी एड्रेस। ठीक छ नम्बर अफ आइपी एड्रेस कतिवटा हुन्छ त 2 को पावर 31 र पोसिबल आइपी एड्रेस चाहिँ सबै मिलाएर चाहिँ टोटल कतिवटा हुन्छ हुनसक्छ यसमा आइपी एड्रेस ल नम्बर अफ पोसिबल आइपी यसमा के हुनसक्छ आइपी एड्रेस ल 2 को पावर 32 यो सबै होइन बुझ्न सक्नुहुन्छ यहाँसम्म ल। अब यसमा हेर्नुहोस् त मैले के भने कि जब पहिलो बिट 0 भयो भने के बुझ्छ यसले कि कुन क्लासको हो। अब 0 हेर्न बित्तिकै हामी भन्न सक्छौँ क्लास A छ 0 आदि आयो अगाडि हामी भन्छौँ यो आइपी एड्रेस चाहिँ क्लास A को हो। यो 0 ले चाहिँ के रिप्रेजेन्ट गर्छ त क्लास A लाई रिप्रेजेन्ट गर्छ। अब आइपी एड्रेसलाई हामीले बुझ्नुपर्ने कुरा के हो आइपी एड्रेसलाई चाहिँ डटेड डेसिमलले चाहिँ के गर्छ त डटेड डेसिमलले चाहिँ के गर्छ रिप्रेजेन्ट गरिन्छ। ल अब हामी एउटा कुरा फेरि गरौँ न। अब चाहिँ यो त 0 देखि 7 सम्म त यहाँ आयो फर्स्टको। अब फर्स्टको लागि हामी के पनि भनेको छु त नेटवर्क आइडी दिएको छु बाँकी सब के हो त यो बाँकी सब के हो त यो बाँकी सब होस्ट आइडी। अब यसमा चाहिँ कतिवटा मैले भनिदिएँ आइपी एड्रेस हुन्छ यो टोटलको मैले भनिदिएँ कतिवटा हुनसक्छ। अब यसको कुरा गरौँ न यसमा कतिवटा चाहिँ नेटवर्क आइडी होला त। अब हामीलाई कतिवटा नेटवर्क आइडी छ भन्दाखेरि यसमा हामी के भन्न सक्छौँ नम्बर अफ ल हेर्नुहोस् त यो हामी यसको कुरा गरेको छु है नेटवर्क आइडीको। ल हेर्नुहोस् त ल पहिला यसरी गरौँ नेटवर्क आइडी इन क्लास A को कुरा गर्दाखेरि के हुन्छ त अब यसमा हेर्नुहोस् त 7 यसको चाहिँ अब हेर्नुहोस् हामी यहाँ अब जे नि राख्न सकिन्छ यदि इनिसियल छ भने 0000 राख्न सकिन्छ। यसको कम्बिनेसन हेर्नु न 0 देखि 7 सम्मको कतिवटा कम्बिनेसन हुनसक्छ यसको हाइट चाहिँ कति हुनसक्छ टोटल चाहिँ अब यसरी त हुनसक्छ नि। अब 7वटा छ भने अब हेर्नुहोस् त 00000 गरेर यहाँ 0 सम्म र एउटा अर्को के हुनसक्छ त 1111 यसरी चाहिँ हुनसक्छ। र यो 11 आएपछि चाहिँ यो के हो त 7वटा 1 आएपछि बल्ल चाहिँ त्यसको हामीले चाहिँ डेसिमल लगायो भने के हुन्छ त्यसको 128 आउँछ। के आउँछ त अब यसको कम्बिनेसन के बन्न सक्छ यदि सोच्नुहोस् न 0 देखि 7 सम्मको कम्बिनेसन के बन्न सक्छ 2 को पावर 7 नै बन्न सक्छ 2 को पावर 7 नै बन्छ। यदि 0 र 1 सम्मको हामीले 0 1 फेरि यसरी गरे ल 0 0 0 हामीले योभन्दा अगाडिको जुन युनिट पढेको थियो त्यसमा पढिसकेका छौँ यो डिजिटल इलेक्ट्रोनिक्समा यस्तो गर्न सक्छु फेरि 0 0 फेरि यहाँ 1 ल्याउन सक्छु फेरि 0 1 1 0 ल्याउन सक्छु। यसरी चाहिँ गरेर कतिसम्म आउन सक्छ त 1 1 1 1 सम्म आउन सक्छ। यसको कम्बिनेसन कतिवटा आउँछ त 2 को पावर 7 2 को पावर 7 भन्दाखेरि ल बुझ्नलाई चाहिँ 2 को पावर 7 यसको अर्थ के भयो 128 के भयो त यसमा 128 वटा चाहिँ के हुन्छ त यसमा नेटवर्क आइडी हुन्छ।
यसमा अब यसमा चाहिँ कतिवटा भयो त नेटवर्क आइडी 128 वटा। अब यसको फर्मुला नि बुझ्दा हुन्छ यसो 2 को पावर n माइनस 2 यो चाहिँ के हो भने म अहिले भन्छु तपाईलाई। ल यो चाहिँ के हो त पोसिबल हुन त टोटल चाहिँ कति छ त हेर्नुस् त यसमा टोटल 128 वटा चाहिँ नेटवर्क आइडी छ तर दुईटा नेटवर्क आइडी यसमा चाहिँ हामी युज गर्दैनौं। एउटा कुन युज गर्दैन एउटा 0 जुन स्टार्टिङ यो चाहिँ क्लासलाई जनाउँछ रिप्रेजेन्ट गर्छ यो कुन क्लासको हो भनेर र अर्को एउटा लास्टको भनेको चाहिँ यो 128 वटा छ भने के हुन सक्छ यसको हेर्नुस् त 0 टु 127 सम्म हुन्छ। यो लास्टको र यो फर्स्टको हामी युज गर्दैनौं हामीलाई यो दिदैन यो प्रोभाइड गरिदैन। यो किन प्रोभाइड गर्दैन हेर्नुस् त यो 0 भन्दाखेरि के गरिरहेछ त क्लास ए लाई रिप्रेजेन्ट गरिरहेछ र 127 जुन छ यो चाहिँ के गरिरहेछ त ब्रोडकास्टिङको लागि युज गरिरहेको छ। यदि मान्नुस् यदि हामीले एउटा एक्जाम्पल लिए ल यो चाहिँ के छ त इन्टरनेट छ इन्टरनेटमा के छ धेरै डिभाइसहरु धेरै त्यो चाहिँ ल होस्टहरु पनि छ यसमा धेरै होस्टहरु छ कम्युनिकेट गर्ने। यदि यसको हेर्नुस् त यसको के छ आईपी एड्रेस दिएको 64.0.0 ले मैले के भने ल फर्स्ट आईपी एड्रेस यसको यो छ ल फर्स्ट आईपी एड्रेस यसको यो छ। अब लास्ट आईपी एड्रेस यसको के होला भन्नुस् त अब यसको लास्ट आईपी एड्रेस के हुन सक्छ भन्नुस् त ल पाउज गरेर कोही भन्नुस् त के हुन्छ यसको लास्ट आईपी एड्रेस। अब यसको लास्ट आईपी एड्रेस निकाल्दाखेरि अब हेर्नुस् सबभन्दा पहिला म यहाँ भन्छु तपाईहरुलाई यो 64 छ 64 लाई हामीले के गरे त ल 64 रिप्रेजेन्ट कसरी गर्छु 64 लाई ल 64.0.0.0 छ। यो चाहिँ हामी कसरी रिप्रेजेन्ट गर्न सकिन्छ रिप्रेजेन्ट गर्न आउनु पर्यो 0 अनि के हुन्छ 1 0 0 0 0 1 2 3 4 5 6 7 8 8 बिटको गरे त्यसपछि के छ 0 यसलाई त हामी 0 लेख्न सक्छौं। फेरि चाहिँ के छ यसमा भन्नुस् त 0 छ ल यो 0 भन्दा त इनिशियल भ्याल्यु ल यहाँ 8 गरौँ न ल 8 गरौँ यो 8 नम्बरको होस्टमा आउँछ यसको ल अब 8 लाई गर्दाखेरि अब यसमा के हुन्छ भन्नुस् त 0 0 0 0 र 1 0 0 0 8 भयो रिप्रेजेन्ट। यो मैले 0 गर्दाखेरि हैन तपाईको सबै 0 इनिशियलै आइहाल्थ्यो त्यो चाहिँ दिन मिल्दैन थियो ठीक है। अब 8 दिएछ 8 नम्बरको जुन चाहिँ के हुन्छ यसको यो 8 को अर्थ के भयो यो भित्रको 8 नम्बरको चाहिँ के भयो त होस्ट को कुरा गरेछ यो नेटवर्क आईडी ले दिएछ। अब चाहिँ यसको हामीले के खोजिरहेको छु त यसको हामी के खोजिरहेको छु लास्ट वाला। अब हेर्नुस् त यसको लागि हामीले के गर्नुपर्छ अब अर्कोलाई रिप्रेजेन्ट गर्दा सबभन्दा पहिला यति बुझ्नुस् यो भन्दा अगाडिको कुरा यसमा चाहिँ के हुन्छ त यो गाह्रो भयो भने अब यो भन्दा अगाडि हामीले के गरौँ अलि अगाडिको कुरा बुझ्ने डिफल्ट मास भनेको के हुन्छ त्यसपछि बल्ल यो बुझिन्छ होला। ल हेर्नुस् त पहिला यहाँ हाम्रो यसमा चाहिँ होस्टको कुरा त हामीले गरे केसमा पहिला नेटवर्कको कुरा गरे नेटवर्क चाहिँ कति आयो त 128 युजेबल नेटवर्क कति हुन्छ यो त टोटल नेटवर्क आछ युज गर्ने नेटवर्क भनेको के आयो त 2 को पावर n भनेको चाहिँ 2 पावर 7 दियो भने 128 माइनस 2 गर्दाखेरि के हो 126 126 वटा नेटवर्क आईडी के हुन्छ डिस्ट्रिब्युट गरिन्छ। यो चाहिँ युजेबल यति हो टोटल सोध्दा हामीलाई एक्जाममा सोध्न सक्छ हाउ मेनी टोटल आईडी आर इन के छ नेटवर्क आईडी आर इन क्लास ए सोध्न सकिन्छ। त्यति बेला हामी के भन्छौं त 128 तर यसमा सोध्यो भने कति चाहिँ यसमा युजेबल आईडी छ भनेर अनि हामी के लेख्न सक्छौं त 126 भन्न सक्छौं। अब सो यसमा चाहिँ के छ अर्को हेर्नुस् त नम्बर अफ होस्ट पोसिबल। अब होस्ट पोसिबलको कुरा गर्दियो भने के हुन्छ हेर्नुस् त अब होस्ट साइडको हेरौँ ल होस्ट पोसिबल नम्बर अफ होस्ट पोसिबल कति हुन सक्छ टोटल 2 को पावर 24 होस्टको लागि नम्बर अफ होस्ट क्लास ए को लागि नम्बर अफ होस्ट भन्दियो भने हामीले के भन्न सक्छौं 2 को पावर 24
हो कि होइन? र त्यो त पोसिबलको लागि छ। यदि हामीलाई युजेबल भनिदियो भने के हुनसक्छ? -2। ल अब हेर्नुहोस् त, मैले यहाँको कुरा अब लगेँ, यो दियो यति, र अर्को यसमा के छ त 64.255 यसको चाहिँ लास्ट एड्रेस छ। ल यो चाहिँ के हो त? लास्ट एड्रेस। कसरी आयो हेर्नुहोस्। अब मैले के भने यसको डिफल्ट मास चाहिँ के हुन्छ त? क्लास ए को डिफल्ट मास भनेको चाहिँ डिफल्ट मास अफ क्लास ए के हो त? 255। कसरी आयो भन्दाखेरि अब हेर्नुहोस् त, यो यदि यहाँ हेर्नुहोस् त 7वटाको गरेको थियो भने 7वटा 1 गरेको थियो भने के आएको थियो हाम्रो? 128 हो। यदि हामीले 8वटा यसको कम्बिनेसन के बन्न सक्छ भन्नुहोस् त? यसको चाहिँ यसको यदि सबै यसमा 1 1 भयो भने 1 1 1 फेरि 1 1 1 1 यसरी भयो भने हेर्नुहोस् त, यसको हाइस्टको कुरा गर्दैछु है, हाइस्ट नेटवर्क यसको के हुनसक्छ भनेर। अब युएसको चाहिँ हाइस्ट गऱ्यो भने 8वटा 1 आयो भने के आउन सक्छ? 255। फेरि यसमा पनि 8वटा चाहिँ आयो भने 1 हालिदियो भने यसको पनि के हुनसक्छ? 55 र यो 55। यसको चाहिँ हाइस्ट के हुनसक्छ त? 64.255.255.255। यो चाहिँ यसको के छ? लास्टको। यो फर्स्टको स्टार्टिङ यसको भयो इन्टरनेटको, र यो चाहिँ के भयो त? इन्डवाला। जुन चाहिँ अब स्टार्टिङले चाहिँ के जनायो त? नेटवर्क। कुन नेटवर्क हो? इन्टरनेटको चाहिँ रिप्रेजेन्ट गर्यो, इन्टरनेटलाई रिप्रेजेन्ट गर्यो। र 8 भनेको चाहिँ यदि हामीलाई दिदियो भने यो चाहिँ 8 के हो त? 64 वालामा चाहिँ आउँछ। अब कसरी बुझ्ने हामी म हेराउँछु यो कुनमा पर्छ भनेर, इन्टरनेटमा हो कि होइन यो 8 कनेक्सन भएको मैले हेराउँछु तपाईँलाई। अब हेर्नुहोस्, यतिलाई हामीले रिप्रेजेन्ट गऱ्यो, र अर्को हामी केलाई गर्छौँ त? यो 255लाई मास जुन भने नि डिफल्ट मासलाई हामी के गर्नुपर्छ? एन्ड गर्नुपर्छ। ल यसको डिफल्ट मासको अर्थ के भयो? अब यसको चाहिँ के हुन्छ त? डिफल्ट मास कति हुन्छ मैले भनिदिएँ? 255। ल अब हेर्नुहोस् त, 255 को गर्दा के हुन्छ? 8वटा 1 1 1 1 1 1 1 फेरि 1 1 1 1 यति आयो। 0 को चाहिँ 0 लेख्न सकिन्छ, 0 को 0 लेख्न सकिन्छ, र यहाँ चाहिँ 0 0 0 0 फेरि 0 0 0 0 8 बिटमा छ। यसलाई अब हामीले चाहिँ के गर्छौँ त? हेर्नुहोस् त, एन्ड अपरेसन गर्छौँ। के गर्छौँ? एन्ड अपरेसन गर्छु यसमा हो। अब एन्ड अपरेसनमा के हुन्छ? यदि दुईटा 1 आछ भने 0 हुन्छ, बाँकी सरी दुईटा 1 आछ भने 1 हुन्छ, दुईटा 1 छ भने के हुन्छ? 1 हुन्छ एन्ड अपरेसनमा। भने कहाँ छ दुईटा 1? एउटा यहाँ छ भने यहाँ 1 हालिदिने। बाँकी सबमा चाहिँ के हुन्छ त? 0 हुन्छ। ल 0 को 0 0। यसमा पनि के छ? एउटा 1 छ, बाँकी अर्कोमा 1 छैन भने सब चाहिँ के भयो त? 0 0। अब हेर्नुहोस् त, यसलाई हामीले डेसिमलमा लग्यो भने यो कतिको आउँछ? 64 को। कतिको आउँछ? 64 को। अनि यो चाहिँ कति हुन्छ? 0 0। यसको अर्थ के भयो थाहा छ? कि 64.0.0 भनेको यो जुन आइपी एड्रेसको छ केलाई रिप्रेजेन्ट गरेछ त? इन्टरनेटलाई। 64 केलाई रिप्रेजेन्ट गरेछ? इन्टरनेटलाई। यो 8 चाहिँ कहाँमा कनेक्सन छ? यो हो यहाँको जुन होस्ट छ, जुन कहाँ कनेक्सन भएको छ त? यो इन्टरनेटमा आछ। यो 64 चाहिँ कसलाई रिप्रेजेन्ट गर्यो त? यो इन्टरनेटलाई रिप्रेजेन्ट गर्यो। बुझ्नुभयो? अब हामीले चाहिँ यसमा क्वेसन सोध्न सक्ने चाहिँ के हुनसक्छ त? पोसिबल आइपी एड्रेस चाहिँ कति छ यो क्लास एमा? एउटा क्वेसन। अर्को क्वेसन जुन चाहिँ यो चाहिँ पोसिबलको कुरा गऱ्यो भने 2 को पावर 32 गर्न सकिन्छ। अनि अर्को क्वेसन के सोध्न सकिन्छ? कि युजेबल यसमा चाहिँ नेटवर्क आइडी कतिवटा छ क्लास एमा? अनि भन्दाखेरि के गर्नुपर्छ हामीले? युजेबलको कुरा गर्दाखेरि 2 को पावर n - 2 भनेको 2 को पावर 7 - 2 गर्दा कति आयो? 126 वटा आउँछ नेटवर्क, हो कि होइन? अनि यसमा चाहिँ होस्ट आइडी, टोटल होस्ट आइडी कतिवटा छ र युजेबल होस्ट आइडी कतिवटा छ? अब टोटल होस्ट आइडीको कुरा गर्दा 2 को पावर के गर्ने? 24 गर्ने, र युजेबलको कुरा गरेछ भने 2 को पावर 24 - 2 गर्ने।
यो त मैले बस बुझाउनलाई गरेको थिएँ सिम्पल तरिकाले कि यो 64.0.8 जुन छ यो 8को कुरा गरेँ मेन यो चाहिँ कुनलाई केलाई रिप्रेजेन्ट गरिन्छ अनि हामीले यहाँ बुझ्न सके कि यो चाहिँ इन्टरनेटलाई चाहिँ के गरेको छ त त्यसमा कनेक्ट भएको छ इन्टरनेटलाई रिप्रेजेन्ट गरेको छ 64 आयो नि त इन्टरनेटको आइपी एड्रेस हो। अब यो चाहिँ कसरी निकाले हामीले सबभन्दा पहिला त्यसको लागि के चाहिन्छ त जे हामीलाई दिया छ आइपी एड्रेस त्यसको लागि पहिला गर्ने 8 बिटमा र अर्को चाहिँ यसको जुन डिफल्ट मास्क जुन हुन्छ 150 त्योसँग 255 त्योसँग के गर्ने एन्ड अपरेसन गर्ने र त्यसपछि निस्किन्छ कुनमा चाहिँ यो कनेक्सन भएको छ। यति नै हो हाम्रो क्लास ए को लागि। अब फेरि पनि हामी अब क्लास बी लिएर नेक्स्ट भिडियोमा आउनेछौँ।